नानी को बलात्कार पछि हत्या बारे आक्रोश हुँदै रवि लामी छानेले चितवनबाट दिए यस्तो चेतावनी। फेरी विद्यालयबाट घर फर्कने क्रममा चितवनमा 13 वर्षीय बालक बेपत्ता, घरमा चल्यो रुवावासी। नगर प्रहरी माथि आक्रमण गर्ने फुटपाथ व्यवसायी नभएर एमाले कार्यकर्ता हुन् बालेन शाह। शालिन मृत्यु प्रकरणको यथार्थ छानबिन गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भैरवा विमानस्थल कुनै पनि हालतमा चाँडो सञ्चालनमा ल्याउँछौँ, परराष्ट्र मन्त्री साउद। गणतन्त्र आएपछि पूर्वाधार शिक्षा स्वास्थ्यमा तीव्र विकास भएको छ, उपमहासचिव पुन। राजनीति कोहीलाई आफ्नो नियन्त्रणमा हुँदैन, नेता कोइराला। 17 वर्षपछि दुबईमा रोजगार मेला, सरमन्त्री भण्डारी सहभागी। मदर बाबा मेलाबाट फर्कने क्रममा एकजनाको मृत्यु, कारण यस्तो छ। सरकार र दुध किसानबीच सहमति, चैत 21 न रकम भुक्तानी गरिसक्ने, आन्दोलन स्थगित। र गाजामा गरिएको इजरायली कारवाहीमा 9,000 महिलाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत बुधबार नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको दावी गरेका छन्। नगर प्रहरीमाथि रहरले आक्रमण भएपछि बाध्य भएर उनीहरूले आत्मरक्षाका लागि बल प्रयोग गरेको जिकिर गरेका छन्। नगर प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यवसायी नभएर एमालेका कार्यकर्ता भएको बालेन शाहले बताएका हुन्। उनले नगर प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यापारी पक्कै पनि होइनन् भन्दै आक्रोश पोखिरहेका थिए। भिडियोमा देखिएकी महिला सडक विक्रेता नभई एमाले पार्टी कार्यकर्ता हुन्। उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेका छन्। उनले सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यसअघिको भाग सरकारले मेटाएको आरोप समेत लगाएका छन्। फुटपाथमा व्यवसाय गरी बस्ने स्वरोजगार मजदुरमाथि सुन्दरा क्षेत्रमा बुधबार साँझ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गरेको बल प्रयोगको बारेमा यति बेला चौतर्फी आलोचना भइरहेको छ। झडपमा महानगर प्रहरीका डिएसपी मनोज लामिछानेसहित 5 घाइते भएका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, विद्यालयबाट घर फर्कने क्रममा चितवनमा एकजना बालक बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर उपमहानगर महानगरपालिका वार्ड नम्बर 10 एयरपोर्ट पछाडि रहेको ओम शान्ति एकेडेमीमा कक्षा 5 अध्ययनरत 13 वर्षीय बालक निकेश बराल दिउँसो 1:30 विद्यालयबाट फर्कने क्रममा बेपत्ता भएका हुन्। पोखरा महानगरपालिका वार्ड नम्बर 13 घर भएका बालक निकेश गत वर्षदेखि चितवनको गितार नगर स्थित ठुलो बुबाको घरमा बसेर ओम शान्ति एकेडेमीमा पढ्दै आएका थिए। विद्यालयले शनिबार राखेको ट्युसन पढ्न भनेर भरतपुर 6 गितार नगर स्थित ठुलो बुबाको घरबाट म्याजिक भ्यान चढेर उनी विद्यालय गएका थिए। दिउँसो 1:35 उनी बेपत्ता भएको र खोजी कार्य भइरहेको पनि अहिलेसम्म नभेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डिएसपी श्रीराम भण्डारीले जानकारी दिनुभयो। ती बालक अन्य दिन
विद्यालयकै बसमा विद्यालय आउने जाने गरे पनि शनिबार भएकाले म्याजिक भ्यान चढेर विद्यालय आएका बताएका छन्। उनी पढेर स्कुलको गेटबाट बाहिर निस्किएको सिसिटिभी फुटेजमा देखिएको उनका ठुलो बुबा कमल बरालले जानकारी दिनुभयो। बालकका आफन्तले निकेशको खोज तलासको माग गर्दै इलाका प्रहरी कार्यालय गीतानगरमा निवेदन दिएका छन्। त्यस्तै दर्शकबिन रवि लामी छानेले आक्रोश हुँदै भन्नुहुन्छ, घटना पछिल्लो दोस्रो दिन र मैले पनि शालिनको बुबासँग कुरा गरेको थिएँ र केही दिनदेखि निरन्तर संवादमै छु। अनुसन्धानका बारेमा प्रहरीबाट अपडेट लिइ पनि रहेको छु। हिजै पनि चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानीमा यसबारे स्पष्ट धारणा राखिसकेको छु। यस दुःखद घटनाको यथाशीघ्र निष्पक्ष अनुसन्धान भई सत्य तथ्य बाहिर ल्याउने विषयमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ। रवि लामिछानेले आक्रोश हुँदै भनिरहेका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 14 वर्षीय बालिका शालिन पोखरेलको मृत्यु भएको घटनाको यथार्थ छानबिन गर्न सरकार र प्रतिबद्ध रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री प्रचण्डले सो घटनाको यथार्थ छानबिन गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्रीले भनेका छन्, घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन मैले यसअघि नै गृह मन्त्रालयलाई निर्देशन गरिसकेको छु। घटनाको यथार्थ छानबिन गरी पोखरेल परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री प्रचण्डले पोखरेलको मृत्युले आफूलाई गम्भीर र दुःखी तुलाएको समेत बताएका छन्। शुक्रबार पोखरेल चितवनको एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृतक अवस्थामा फेला परेकी थिइन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले राजनीति कहिल्यै आफ्नो नियन्त्रणमा नहुने बताएका छन्। शनिबार नेपाल शिक्षक सङ्घ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उनले राजनीतिमा एउटा सुनिने तर अर्कै हुने गरेको बताएका हुन्। कहिल्यै पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीति रहेको उनको भनाइ थियो। उनले राजनीतिको उतार चढावमा रमाउन सक्नेले मात्रै राजनीति गर्न सक्ने बताएका छन्। उनले भने, राजनीति कस्तो भन्ने एउटा कुरा सुनिन्छ, हुन्छ अर्कै कुरा। कहिल्यै पनि आफ्नो नियन्त्रणमा हुँदैन, तर त्यसैमै रमाउन सक्नेले मात्रै राजनीति गर्नुपर्छ, उनले भनेका छन्। त्यस्तै दर्शकबिन नलपरासी बर्दघाट सुस्ता पूर्वमा जारी मदार बाबा मेला गएर फर्कँदै गरेका एक भारतीय नागरिकको मृत्यु भएको छ। विनय त्रिवेणी गाउँपालिका 6 रहेको मदार थान पुगेर फर्कँदै गरेका भारत उत्तर प्रदेशका 38 वर्षीय पङ्कज कुमार कुशवाहा खैरेनी जङ्गलमा अचेत भई ढलेकामा उपचारको क्रममा हिजो साँझ मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी निरीक्षक साजन कुमार शर्माका अनुसार मदर बाबा पूजा गरी फर्कने क्रममा भिरबाट लडेका कुशवाललाई अचेत अवस्थामा उपचार गरी उपचारको लागि मध्यबिन्दु जिल्ला अस्पताल डन्डालमा लगिएको थियो। त्यहाँ उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीको भनाइ छ। यही फागुन 17 गतेदेखि सुरु भएको मेला 27 गतेसम्म सञ्चालन हुने छ। हिन्दू र मुस्लिम समुदायको आस्थाको केन्द्रको रूपमा रहेको मदार थान मेलामा भक्तजनहरूको घुइँचो लागेको छ। बाक्लो भिडका कारण मदार थानसम्म जान उकालो पहाड चढ्नुपर्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको सुस्ता महलबारीबाट बाबाको मुख्य बजारसम्म पुग्न 9 किलोमिटर पैदल हिँड्नुपर्छ। यस वर्ष करिब 10 लाख भक्तजन मेलामा आउने कुतबुल मदार ब्राह दरगाह कमिटीले जनाएको छ। त्यस्तै दर्शकबिन आन्दोलनरत दूत किसान र नेपाल सरकार बीच
पाँच बुधे सहमति भएको छ। सहमतिसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हाललाई स्थगित गरिने भएको हो। केन्द्रीय दुध सहकारी सङ्घ लिमिटेड नेपालले दुध उत्पादन कृषकहरूबाट दुध बिक्री गरे बापत दुध उद्योगहरूबाट पाउनुपर्ने रकम लामो समयदेखि रोकिएकाले उक्त रकमको भुक्तानीको माग राखी फागुन 8 गतेदेखि विभिन्न किसानबाट आन्दोलनका कार्यक्रम गरिएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुषालको उपस्थितिमा दुध विकास संस्थान केन्द्रीय दुध सहकारी संस्था लिमिटेड नेपाल डेरी एसोसिएसन डेरी उद्योग सङ्घका प्रतिनिधि र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव बीच किसानका मागहरू पुरा गर्ने सम्बन्धमा सहमति गरिएको हो। सहमति अनुसार दुध उत्पादन कृषकहरूलाई दुध बिक्री गरे बापत पाउनुपर्ने रकम निरन्तरता दिँदै 2080 पुष मसन्तसम्मको रकमको भुक्तानी प्रत्येक उद्योगीहरूले यही 2080 साल चैत 21 गरिसक्ने भनिएको छ। त्यसै प्रत्येक उद्योगले सहकारीबाट खरिद गरिएको दुधको परिणामलाई नघटाई मिल्क होलिडे नहुने गरी निरन्तर खरिद गरिरहने पनि सहमति भएको छ। दुध उद्योगीहरूले दुध तथा दुध पदार्थ नियन्त्रणका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक समन्वय गर्न साथै दुध तथा दुध पदार्थको नियात प्रवर्धन सम्बन्धी विषयहरू नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गर्ने सहमतिमा उल्लेख गरिएको छ। यसै गरी नेपाल सरकारले पशुपालन किसानहरूलाई दिइरहेको कृषि तथा पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिने भनिएको छ। केन्द्रीय दुध सहकारी सङ्घ लिमिटेड नेपालले राखेका अन्य मागहरू सम्बोधन गर्न पहल गर्ने पनि सहमति भएको छ।